चक्कू निकालेर कसैलेको भए पनि हुन्थ्यो के, चक्कू निकालेर कसैलेको भए पनि हुन्थ्यो के, ओरेन्ज वालिस वालिस सबैलाई पर्खाउने, अर्का घरमा तोडफोड गर्न जाने, अर्कालाई दबकाउन जाने, अर्कालाई कुट्न जाने, तारा बराललाई कसैले कालो मोसो धल्न गयो भने, तारा बराललाई कसैले कालो मोसो धल्न गयो भने, ओरेन्ज वालिस वालिस सबैलाई पर्खाउने, अर्का घरमा तोडफोड गर्न जाने, अर्कालाई दबकाउन जाने, अर्कालाई कुट्न जाने भनेर एक दुई गाला चटकन गरेर त्यही बेला समातेर लर थुन्न लानुपर्थ्यो, अनि ठिक हुन्थ्यो अपराधीलाई शास्त्रपुर दिन खोज्दाखेरि, अथवा के अपराध गरी अथवा यो गलत होइन भनेर सोच्नु पर्दैन, विचार गर्नु पर्दैन, बन्दुकहरू पिस्तोलहरू सबै हुन्छ, कोही आक्रमण गर्न आयो भने सिधै गोली हानेर मारिदिन्छ क्या, सिधै गोली हानेर मारिदिन्छ क्या, रूपक वासुलाई कसैले एक अर्ब दिन्छु, यस्तो गर्न हिँड उस्तो गर्न हिँड भने पनि जाँदैन, त्यो त दिमाग खुबी हुनु पऱ्यो नि त, गोबर भरेको गोरु दिमाग बोजो दिमाग बनाएर हुन्छ त, त्यही भएर हो योभन्दा अगाडि जे जे भयो भयो, ठगीका केसहरू यताउति आयो, उनले नाटक रचाइएको, लक्ष्मी गजाललाई यस्तो यस्तो भन्ने कुराहरू सबै आएको छ नि, त्यो केसले वाग्लेलाई समातेर थुनेको होइन, अहिले तपाईँको थुनेको भनेको अरूको घरमा लकडाउनको बेला कानुनको पालना नगरिकन तपाईँको अरूको घरमा आक्रमण गर्न गएको र कालो मोसो गरेको कारणले गर्दा समातेको होइन भने नरत्नेको होइन, त्यो कुरालाई कसले चाहिँ सपोर्ट मान्छ, कसले चाहिँ साथ दिन्छ, कसले हौसला दिन्छ त, यो ठिक हो भनेर भन्छ, लौ त ल ल कसले दिन्छ, जसले दिन्छ नि त्यो व्यक्तिहरू भनेको त्यहाँ भान्सा रुममा भनौँ अथवा बसेको रुममा आफ्नो कोठामा त्यसरी आक्रमण गर्न आउँदाखेरि त्यहाँ त चक्कु हुन्छ नि, चक्कु निकालेर तर्साइदिएको भए पनि हुन्थ्यो के भन्ने हो, त्यस्ता सोच आइसकेको छ धेरैलाई, तपाईँको आई लाग्ने माथि जाइ लाग्नुपर्छ, यदि त्यसै गरी रूपक बाँसुरीको रुममा पनि घरमा पनि कोही आउँछन् भने आई लाग्न आउँछन् भने जाइ लाग्न तयार हुन्छ, तपाईँको प्रहरी प्रशासन आउन पाउँदैन अनुमति बेगर, तपाईँको घर बेटी आउन पाउँदैन, तपाईँको के हो भने प्रहरी पनि पक्राउ पुर्जी लिएर यदि गल्ती गरेकै छ भने अदालतबाट स्वीकृति प्राप्त लिएर यो व्यक्तिलाई पक्राउ गर्नुपर्छ भनेर पक्राउ कुर्सी लिएर आउँछ भने सिर्जना के अरे सिर्जना वाग्ले को हुन्, अधिकारमै अधिकारकर्मी अधिकार गर्नु, कानुन सम्मत हक अधिकार तपाईँको दिलाइदिने व्यक्तिलाई अधिकारकर्मी भनिन्छ, तर कानुनलाई कब्जामा लिन खोज्ने, कानुनलाई हातमा लिन खोज्ने, कानुनलाई मुठीमा राख्न खोज्ने के को अधिकारकर्मी को, त्यो तारा बरालले रङ्गशालाको कुरा ल्याउँदाखेरि तारा बरालले भनेको कुरो ठिक हो भनेर यही बाँसुरीले पनि के भन्छ नि तपाईँको पक्ष भनौँ अथवा उनलाई मानेको हो, उनको सपोर्ट गरेको हो भनौँ अथवा बाँसुरीको तरिकाले एउटा तर्कले कुरा राखिएको हो मैले, तर उनले बोलेका कुराहरू यो विषयमा चाहिँ ठिक छैन, 200% नै ठिक छैन, किनकि कसैले आक्रमण गर्न पाउँदैन, उनका कुराहरू के छ भने तारा बरालको पनि पुलिसहरूले गर्दाखेरि वागले चाहिँ कालो मोसो दल्न गएको हो, आक्रमण गर्न गएको हो भन्ने कुराहरू गरिराखेको छ, पुलिसले सुनेन भनेको भरमा अरूलाई मार्न जाने, अरूलाई कालो मोसो दल्न जान पाउने अधिकार छ, आफ्नो सुरक्षाको लागि लाइसेन्स प्राप्त बन्दुकहरू पिस्तोलहरू सबै हुन्छ, कोही आक्रमण गर्न आयो भने सिधै गोली हालेर मारिदिन्छ क्या, यदि त्यस्तै गलत क्रियाकलाप कसैले गर्यो भने, तर तपाईँको त्यो दिन धन्न केही पनि भएन, दुबईलाई सामान्य चोटपटक लाग्यो, चल्न सकेन, एउटा मिडियाले तपाईँको हेडलाइनले मेरो इन्टरभ्यू लिन सकेन भनेर कराइराखेको थिइन् उनले, त्यो आएको भिडियोहरूमा देख्न सकिन्छ, अरू मिडिया छैन हो, खबर नेपाल टिभी पनि सबैको आवाज दोहोरो आवाज राख्न सक्छ, जस्तो एकजनाले मान्छे मार्न गइराखेको छ त्यो एकजनालाई साथ अरू आठ दसजनाले दिन्छ भने तिनीहरू पनि अपराधी हुन्छ कानुनको नजरमा अथवा सबैको नजरमा, त्यही भएर अपराध संलग्नमा उनीहरूले हौसला दिइराखेको छन्, उनीहरूले साथ सपोर्ट गरेर झ्यालबाट त बाहिर निक्ली त बाहिर निक्ली त बाहिर निक्ली यताउति ढङढङ गरेर यताउति गर्न गइराखेको छन् नि, त्यही भएर सबै अपराधी हुन्, त्यस्तो गर्न कसैले पनि पाउँदैन, न ओरेन्ज कलर न कसै कलर कलरले पनि गर्न पाउँदैन, रूपक बाँसुरीलाई कसैले अर्ब दिन्छ करोड दिन्छ भने पनि कसैले पछि लाउन खोज्छन् अपराधिक जन्य कार्यमा भने हामी पछि लाग्दैन, उनीहरूले बुझ्न पर्थ्यो नि तिनीहरूको दिमागमा गोबर भरिएको थियो, यस्तो गर्न हुँदैन भन्ने सोचहरू कहिले आउँदा कसै कहिले सिक्ने,
उनीहरूले नजानेदेखि हामी सिकाइदिन्छौँ। त्यही भएर सबैको गलत छ, त्यहाँ तपाईँको भिडियो खिच्ने मिडियाहरूको पनि गल्ती छ। ल ल, तपाईँ तारा बराललाई कसैले कालो मोसो धल्न गयो भने अनुरोध तथा चेतावनी, यस भिडियोलाई डाउनलोड गरी पेज च्यानलमा अपलोड गरेमा कानुनी कारवाही गरिनेछ। कपिराइट स्ट्राइक त तपाईँको पेज र च्यानलमा आउनेछ। हाम्रो श्रम र मेहनतको सम्मान गरौँ। भिडियोलाई खबर नेपाल टिभी च्यानलमा हेरौँ, तर लिङ्कलाई फेसबुक र पेजमा लिङ्क भनेर सेयर गर्न सक्नुहुनेछ। धन्यवाद। अब यदि मलाई कसैले अत्याचार गर्यो, तपाईँको कसैले दमन गर्यो, मेरो कुरा प्रहरीले सुनेन भने म त्यो मान्छेलाई कालो मुसो दल्न जाने, त्यो मान्छेलाई मार्न जाने हो। यस्तै यस्तै हुँदै जाने हो भने भोलि घर घरमा बस्न सुरक्षा हुँदैन, असुरक्षित महसुस हुन्छ सबैलाई। नमस्कार आदरणीय दर्शकबिन, यहाँहरूले फ्रेममा देखिसक्नुभयो कलाकार तथा विश्लेषक रूपक बासुरी। रूपकजी, यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। धन्यवाद, नमस्ते तपाईँलाई अनि यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई। रूपकजी, अहिले लक्ष्मी गजाल र सिर्जना वाग्लेको जुन केस छ नि, एकदम चरम चुल्लीमा छ। आजको दिन पाँचौँ दिन भयो जब सिर्जना वाग्ले अहिले हिरासतमा हुनुहुन्छ। लक्ष्मी गजालले कसरी चाहिँ अब यसलाई चाहिँ लिएर जान्छ भन्ने कुरा पनि आइरहेको अवस्थामा, अब तपाईँको खास यसमा चाहिँ कस्तो किसिमको चाहिँ राय छ, तपाईँ सिधा भन्नुहोस्। अब यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने, तपाईँको अवैध र मात्र होइन हत्या, त ज्यान मार्ने अवैध र मात्र होइन हत्या, त ज्यान मार्नेदेखि लिएर सबै कुरा हुन्छ। मानहानी, चरित्र हत्यादेखि लिएर सबै कुरा हुन्छ। तपाईँको के एउटा व्यक्तिलाई जबरजस्ती अरू बसेको घरमा कोठामा गएर कालो मोसो लाउने अनि कुट्न खोज्ने मार्न खोज्ने कानुनको संविधानको कुन धारा कति नम्बरमा छ, यो कुरा चाहियो। यो कुरा दर्शकहरूलाई स्पष्ट बताउनु होला भन्न चाहन्छु म वाग्लेलाई। पाइन्छ कसैले रिस उठ्यो, कसैले आरोप लगायो भनेको भरमा जबरजस्ती गएर मान्छेको ग्याङ लगेर तपाईँको मार्न खोज्ने अधिकार कसले दियो वाग्लेलाई, कसले दियो? भनेपछि उहाँलाई अझै थुनामा पार्नुपर्छ, अझै कडा किसिमको चाहिँ मुद्दा हाल्नुपर्छ भन्ने रायमा हुनुहुन्छ कि होइन? अब सिर्जना वाग्लेलाई छोडिदिनुपर्छ भन्ने मा हुनुहुन्छ तपाईँ? छोडिदिनु पर्छ भन्नेमा हामीले जानै हुँदैन। तपाईँको यो कुरो भनेको हामीले बोलेर हामीले अबका दिनहरूमा अरू नेपालीले न केटी महिलाहरूले न केटा पुरुषहरूले यस्तो कार्य कुकार्य गलत कार्य नगरून्। यो कानुनी राज्यमा कानुनको पालना गर्नुपर्छ। अधिकार क कसले के गर्ने, के पुरा गर्ने भन्ने कुरा हुन्छ। जथाभावी रिस उठ्यो भनेर तपाईँको यसले उसले अरूले आरोप लायो भनेर अरूलाई मार्न पाइने अधिकार, मार्न पाउने, कुट्न पाउने, कालो मुसो लाउन पाउने संविधानको कुनै धारामा छैन। अधिकार कसैलाई छैन भन्ने कुरा हो। त्यसैले लक्ष्मी गजालले तपाईँको के गर्छिन्, माफी दिन्छन् या दिन्नन् भन्ने कुरा हो हामीले बुझ्दाखेरि। रूपकजी, तपाईँले जब यो काठमाडौँ जस्तो सहरमा राजधानीमा त्यहाँबाट चाहिँ केही मिटरको नजिकमा सिंहदरबार छ, जहाँ चाहिँ जहाँबाट देशलाई कन्ट्रोल गर्छ, देशलाई मोबिलाइज गर्छ भने, यस्तो राजधानीमा दिन दाहाडै कसैको कोठाभित्र पसेर कालो मोसो दलेको स्थिति देख्दाखेरि तपाईँलाई ठ्याक्क कस्तो लाग्यो? धेरै दुःख लागेको छ त्यो भिडियो हेर्दा। साँच्ची नै भन्ने हो भने धेरै दर्शकहरूलाई दुःख लागेको छ सामाजिक सञ्जालमा जुन भिडियो आयो नि। मेरो अनुभवमा त त्यो भिडियो हेर्दा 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 के भयो भने, लक्ष्मी गजालले त्यहाँ भान्सा रुममा भनौँ अथवा बसेको रुममा आफ्नो कोठामा त्यसरी आक्रमण गर्न आउँदाखेरि त्यहाँ त चक्कु हुन्छ नि, चक्कु निकालेर तर्साइदिएको भए पनि हुन्थ्यो के भन्ने हो। त्यस्ता सोच आइसकेको छ धेरैलाई। तपाईँको आई लाग्ने माथि जाइ लाग्नुपर्छ। यदि त्यसै गरी रूपक बाँसुरीको रुममा पनि घरमा पनि कोही आउँछन् भने, आई लाग्न आउँछन् भने जाइ लाग्न तयार हुन्छ। तपाईँको प्रहरी प्रशासन आउन पाउँदैन अनुमति बेगर, तपाईँको घर बेटी आउन पाउँदैन। तपाईँको के हो भने प्रहरी पनि पक्राउ पुर्जी लिएर यदि गल्ती गरेकै छ भने अदालतबाट स्वीकृति प्राप्त लिएर यो व्यक्तिलाई पक्राउ गर्नुपर्छ भनेर
पक्राउ कुर्सी लिएर आउँछ भने सिर्जना के अरे सिर्जना वागले को हुन् अधिकारमै अधिकारकर्मी अधिकारकर्मी कानुन सम्मत हक अधिकार तपाईँको दिलाइ दिने व्यक्तिलाई अधिकारकर्मी भनिन्छ तर कानुनलाई कब्जामा लिन खोज्ने कानुनलाई हातमा लिन खोज्ने कानुनलाई मुठीमा राख्न खोज्ने के को अधिकारकर्मी को हो त्यही भएर यस्ता गल्ती कसैले पनि गर्नु हुँदैन हामीलाई धेरै दुःख लागेको छ विदेशमा हुने त तपाईँको के भने विदेशमा भयो भने आफ्नो सुरक्षाको लागि लाइसेन्स प्राप्त बन्दुकहरू पिस्तोलहरू सबै हुन्छ कोही आक्रमण गर्न आयो भने सिधै गोली हानेर मारिदिन्छ के यदि त्यस्तै गलत क्रियाकलाप कसैले गर्यो भने तर तपाईँको त्यो दिन धन्न केही पनि भएन दुबईलाई सामान्य चोटपटक लाग्यो चोटपटक लाग्यो अनि केही पनि भएन उनीहरूलाई नर्मलै भयो भनौँ न यदि गदालले त्यस्ता कार्यहरू गरेको भए के हुन्थ्यो त्यही भएर जो चोर उसकै ठुलो स्वर गरेकी हुन् उनले तपाईँको ममाथि करोडौँ अथवा दुई करोड एक अर्ब कतिको आरोप आउँछ त्यो आरोपको सामना गर्ने त मैले हो नि त पुष्टि गर्न खोज्ने मैले हो नि त आरोप यस्तो हो उस्तो हो भनेर मैले व्याख्या गर्ने हो नि त पब्लिकले बुझ्थे नि त तर हो खण्डन गर्ने हो नि त कि कानुनी राज्यमा कानुनको पालना गर्ने हो कानुन अनुसार चल्ने हो नि त त्यही भएर धेरैलाई दुःख लागेको छ यो मेरो आवाज भनेको प्रत्येक नेपालीको आवाज हो सबै नेपालीहरू सबै जनताहरू तपाईँको मिडियामा आएर बोल्न त भ्याउँदैन नि त हामीले त्यही आवाजहरूलाई जनता माझमा फैलाउनको लागि अरू नेपालीहरूले यस्ता गलत कार्य नगरौँ गल्ती नै कसैले गरेको छ उसले गल्ती लक्ष्मी गदालले पनि गरेकै हो भने पनि तपाईँको कानुन अनुसार चल्ने हो कि कानुन अनुसार जाने हो कानुन राज्यमा कसैलाई छ घर भनेको के हो घर भनेको सेफ स्थान मान्छौँ हामीले आफू सुरक्षित अब घर घरमा गएर आक्रमण गर्ने मार्न खोज्ने लफडा गर्न खोज्ने हो कि तरिकाले तपाईँको बहस गर्ने भन्ने कुरा हुन्छ कि डुबाजी तपाईँलाई यो घटनाको अझै पनि तपाईँले सम्झिराख्दा फेरि एक किसिमको आक्रोश देखिएको छ होइन भनेपछि त्यो किसिमको चाहिँ हरकत एउटा चाहिँ अधिकारकर्मीहरूले गर्न सक्ला भन्ने तपाईँले चाहिँ अलिक पनि एउटा चाहिँ कल्पना पनि गर्नुभएको थिएन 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 यति पनि थिएन यस्तो हुन्छ भन्ने सोचेको पनि थिएन तर मानिसको दिमाग तपाईँको दिनमा 10-12 सेकेन्ड बिग्रिन्छ अरे मति भ्रष्ट हुन्छ अरे सायद वाग्लेलाई पनि त्यही भएको होला अथवा आफूमाथि परिएको आरोपहरू आउँदाखेरि उनले मिडियामा चलन सकेन एउटा मिडियाले तपाईँको हेडलाइनले मेरो इन्टरभ्यू लिन सकेन भनेर कराइराखेको छिन् उनले त्यो आएको भिडियोहरूमा देख्न सकिन्छ अरू मिडिया छैन यहाँ 100 मिडिया छन् खबर नेपाल टिभी हो खबर नेपाल टिभी पनि छ सबैको आवाज दोहोरो आवाज राख्न सक्छ भनौँ अथवा तपाईँको मिडिया भनेको दुई पक्ष नै राख्ने राख्छ कि मिडियाले भनेको पक्ष विपक्ष सबैको कुरा राखिन्छ नि त ती कुराहरूमा किन अगाडि बढ्न सकिँदैन त्यही भएर हावा नआइकन पात हल्लिँदैन हेर्नुहोस् केही न केही चाहिँ हुनसक्छ भन्ने कुरा पनि हो रूपकजी जसरी अब त्यहाँ चाहिँ त्यसको त्यो घटनाको सिनलाई सम्झिने हो भने त्यहाँ अरू क्यारेक्टरहरू पात्रहरू पनि छ त्यहाँ ओरेन्ज कलर लगाएको ओरेन्ज कलर ज्याकेट लगाएको चाहिँ एकजना महिला हुनुहुन्छ उहाँको त्यो उहाँको चाहिँ त्यो हरकतहरू देख्दा तपाईँलाई कस्तो लाग्छ अपराधीलाई साथ दिन खोज्ने जो पनि अपराधी हुन्छ हेर्नुहोस् जस्तो एकजनाले मान्छे मार्न गइरहेको छ त्यो एकजनालाई साथ अरू 8-10 जना हालिदिन्छ भने तिनीहरू पनि अपराधी हुन्छ कानुनको नजरमा अथवा सबैको नजरमा त्यही भएर अपराध संलग्नमा उनीहरूले हौसला दिइराखेको छन् उनीहरूले साथ सपोर्ट गरेर झ्यालबाट त बाहिर निक्ली त बाहिर निक्ली त बाहिर निक्ली यताउति ढङढङ गरेर यताउति गर्न गइरहेको छन् नि त्यही भएर सबै अपराधी हुन् त्यस्तो गर्न कसैले पनि पाउँदैन न ओरेन्ज कलर न कसै कलरले पनि गर्न पाउँदैन रूपक बासुलाई कसैले अर्ब दिन्छ करोड दिन्छ भने पनि कसैले पछि लाउन खोज्छन् अपराधिक जन्य कार्यमा भने हामी पछि लाग्दैन उनीहरूले बुझ्न पर्थ्यो नि तिनीहरूको दिमागमा गोबर भरिएको थियो यस्तो गर्न हुँदैन भन्ने सोचहरू कहिले आउँदा कस कहिले सिक्ने न उनीहरूले नजानेदेखि हामी सिकाइदिन्छौँ त्यही भएर सबैको गलत छ त्यहाँ तपाईँको भिडियो खिच्ने मिडियाहरूको पनि गल्ती छ ल तपाईँ नरिसाउनु होला पत्रकार महोदय होइन तपाईँ पनि मिडिया क्षेत्र मिडियाकै पर्नुभयो होइन त्यसैले
कसैले अपराध गरिराखेको छ भने त्यसै अपराध गर्न खोजिराखेको छ, उसैले बोलाइराखेको पकेटको पत्रकार भन्ने कुराहरू आइराखेको छ, त्यसैले उनीहरूले खिच्छन् भने उनीहरूले पनि गलत कार्य गरिराखेको हुन्। जस्तो धेरै मान्छेहरू क्यामेरामा आएर तपाईँको क्यामेराले खिच्यो भने मैले कालो मोसो लगाएँ कालो मोसो लगाएँ भन्यो अथवा मैले यसलाई कुटेँ भन्दाखेरि गर्व गर्छन्, त्यो होइन। तर के हो भने क्यामेराको काम भनौँ अथवा मिडियाको काम, कसैले अपराधिक काम गरिराखेको छन् भने खिच्नु चाहिँ ठिक हो है, फेरि जानी जानी गएर मिले ममतोमा गएर खिच्नु र तपाईँको अरूले गलत कार्य गरिरहेको छन् भने त्यो चाहिँ खिच्नुमा फेरि फरक छ है मेरो कुरा चाहिँ। रूपकजी त्यसो भने अब यो ओरेन्ज कलर ज्याकेट लगाएकीलाई चाहिँ कारवाही हुनुपर्छ पर्दैन? कारवाही हुनु त पर्छ नि त, कारवाही किन नहुने? तर तपाईँको खोइ उनको खोजी पत्तो छैन, अत्तो पत्तो छैन, उनी कहाँ छिन् को छिन् अहिलेसम्म आएको छैन। अब यो चाहिँ तपाईँहरूको पनि काम हो है, तपाईँहरूले पत्ता लगाउनु पर्छ, मिडिया कर्मीहरूले अथवा प्रहरी प्रशासनले नै पत्ता लगाउनु पर्यो नि, अपराधीलाई साथ दिन जाने हो त हामीले चाहिँ यसलाई चाहिँ अब सरकार अब प्रहरीहरूलाई पनि प्रेसर अपराध गर्नको लागि प्रोत्साहन भनौँ अथवा साथ सपोर्टकै ग्याङ ग्याङ यदि ग्याङ नभइदिएको भए अथवा क्यामेरा नभइदिएको भए त त्यो वाङले मात्र त जान्थेनन् होला नि त। त्यही भएर अपराध प्रोत्साहन गर्नको लागि हौसला दिने व्यक्तिहरूमा पर्छ नि त, त्यही त्यो कुराहरू कानुनले छुट्याउनु पर्छ, अब प्रहरी प्रशासनको पनि काम हो नि त। रूपकजी अहिले तारा बरालजीले चाहिँ एउटा चाहिँ एङ्गल ल्याउनु भएको छ कि जुन चाहिँ कार्य गर्नलाई उहाँहरू जस्तो सिर्जना वाग्ले र एउटा चाहिँ ग्याङ जानुभयो टिम जानुभयो उहाँहरूलाई चाहिँ बाध्य पारियो भनेर भनेको छ, के यो तपाईँलाई चित्त बुझ्यो यो एन्सरले? त्यो मान्छेको मत किन भ्रष्ट भएको जस्तो लाग्छ, के को ठिक कसले ठिक मान्यो? हुन त तपाईँको तारा बरालले रङ्गशालाको कुरा ल्याउँदाखेरि तारा बरालले भनेको कुरो ठिक हो भनेर यही बाँसुरीले पनि के भन्छ नि तपाईँको पक्ष भनौँ अथवा उनलाई मानेको हो, उनको सपोर्ट गरेको हो भनौँ अथवा बाँसुरीको तरिकाले एउटा तर्कले कुरा राखिएको हो मैले, तर उनले बोलेका कुराहरू यो विषयमा चाहिँ ठिक छैन, 100% नै ठिक छैन, किनकि कसैले आक्रमण गर्न पाउँदैन। उनका कुराहरू के छ भने तारा बरालको पनि पुलिसहरूले गर्दाखेरि वागले चाहिँ कालो मोसो दल्न गएको हो, आक्रमण गर्न गएको हो भन्ने कुराहरू गरिराखेको छिन्। पुलिसले सुनेन भनेको भरमा अरूलाई मार्न जाने, अरूलाई कालो मोसो दल्न जान पाउने अधिकार छ? छैन नि त। भोलि तारा बराललाई कसैले कालो मोसो दल्न गयो भने त्यति बेला उनले बुझ्छिन् के ओहो हुँदैन है भन्ने कुरा गर्दिनन्, उनलाई पनि बेला बेलामा धम्की आएका होइनन्, किन मिडियामा आएर हार गुहार गरेको त। त्यसैले यस्तो गलत कार्य कसैले पनि गर्नु हुँदैन, गलत कार्यको साथ सपोर्टको लागि कसैले पनि बोल्न हुँदैन। त्यही भएर अब तारा बरालले पनि किन नबुझेकी हुन्, उनले पाएका उनले हौसला पाएको जनताको साथ सपोर्ट पाएको कुराहरू कम्तीमा पनि 50% चाहिँ गुमाए, अहिले गुमे बाल्लोमै बाल्लोमा पानी मिसिया जस्तै भयो। त्यसैले अब मैले के भन्नु, तपाईँले यो भन्दै हुनुहुन्छ कि तारा बरालले जतिखेर चाहिँ रङ्गशालाको विषय उठान गरेर जुन चाहिँ इज्जत कमाएको थियो जुन चाहिँ एउटा बनाएको त्यो चाहिँ अहिले चाहिँ यो अहिले सिजनल वाकले सपोर्ट गर्दा यो ध्वस्त पार्यो भन्ने, त्यो इज्जतको चाहिँ 50% गुम्यो। तर तपाईँको कसैले आक्रमण गर्न जाँदाखेरि कालो मोसो दल्न जाँदाखेरि पारले पार्यो, अब यदि केही यदि मलाई कसैले अत्याचार गर्यो तपाईँको कसैले दमन गर्यो मेरो कुरा प्रहरीले सुनेन भने म त्यो मान्छेलाई कालो मोसो दल्न जाने त्यो मान्छेलाई मार्न जाने त्यस्तो नि सोच्छ, त्यस्तोको लागि साथ सपोर्ट गर्ने हो, गर्न मिल्दैन थियो नि त। तर बेहोसमा होस् गुमाइन् भनौँ अथवा होसमा बेहोसी भइन् उनले, अब मान्छेको दिमाग अब बेला बेलामा चेन्ज भइरहन्छ, सोच विचार के हो आआफ्नो तर्कहरू राखिरहन्छन् होइन। तर तपाईँको 3 करोड नेपालीमा वाग्लेको घर परिवारले पनि गलत हो भन्नुपर्छ, तपाईँको उनकै साथ सपोर्ट दिने सपोर्टरले पनि गल्ती हो भनेरै बोलिरहेको छन् नि त। कानुनबाट नि गल्ती हो, सबैबाट गल्ती, जताततै गल्तीलाई साथ सपोर्ट दिने भन्ने कुरा हुँदैन। योभन्दा अगाडि जे जे भयो भयो, ठगीका केसहरू यताउति आयो, उनले नाटक रचाइएको लक्ष्मी गजाललाई यस्तो यस्तो भन्ने कुराहरू सबै आएको छ नि, त्यो केसले वाग्लेलाई समातेर थुनेको होइन। अहिले तपाईँको थुनेको भनेको अरूको घरमा लकडाउनको बेला कानुनको पालना नगरिकन तपाईँको अरूको घरमा आक्रमण गर्न गएको र कालो मोसो दलेको कारणले गर्दा समातेको होइन भने लर थुनेको होइन,
यो कुरालाई कसले चाहिँ सपोर्ट मान्छ, कसले चाहिँ साथ दिन्छ, कसले हौसला दिन्छ त यो यो ठिक हो भनेर भन्छ? ल उता ल ल कसले दिन्छ? जसले दिन्छ नि त्यो व्यक्तिहरू भनेको भोलिका दिनहरूमा हत्यारा गुन्डा बलत गरी सबै हुन्छ नि होइन, त्यस्तो व्यक्तिहरूले मात्र साथ सपोर्ट दिने हो। रूपकजी तपाईँको अझै आज चाहिँ अत्यन्तै भनौँ न तपाईँ पनि यही फिल्डमा चाहिँ प्यारालल भएर हिँडिराख्नु भएको होइन, तपाईँ पनि सङ्गीत म्युजिक त्यसपछि मिडियामा पनि तपाईँ चाहिँ एकदमै नजिकमा हुनु भइरहेकोले अहिले यो किसिमको घटना घटाउँदा एउटा अधिकार कर्मीले चाहिँ यो किसिमको घटना घटाउँदाखेरि तपाईँलाई एकदमै भित्रैदेखि चाहिँ आक्रोश आइरहेको आएको छ आएको छ आएको छ। भोलि तपाईँलाई पर्न सक्छ, मलाई पर्न सक्छ, अथवा अरू नेपालीलाई पर्न सक्छ। यस्तै हुँदै जाने हो भने भोलि घर घरमा बस्न सुरक्षा हुँदैन, असुरक्षित महसुस हुन्छ सबैलाई। भनेपछि अब के भन्नुहुन्छ अन्ततिर छौँ रूपकजी हामी? अब यो जसरी अधिकार कर्मीले जसरी चाहिँ एउटा कानुनलाई हातमा लिएर चाहिँ जसरी एउटा साधारण महिलाको कोठाभित्र पसेर जुन किसिमको आक्रमण हरकत यो ग्याङ शैलीमा चाहिँ ग्याङवार टाइपले चाहिँ त्यो गरिरहेको अवस्थामा अब त्यस्ता अधिकार कर्मी सिर्जना वार्गले जस्ता अधिकार कर्मीलाई जुन अहिले हिरासतमा पनि हुनुहुन्छ, पाँचौँ दिनमा हुनुहुन्छ, उहाँलाई सकेसम्म अझै कडाभन्दा कडा कारवाही गरेर अब एक किसिमको चाहिँ नसिहत अथवा कसैले पनि है अबदेखि भोलिदेखि कसैको रुममा जानुभन्दा अगाडि सोच्नु पऱ्यो अथवा कसैलाई चाहिँ आक्रमण जानु गर्नुभन्दा अगाडि सोच्नु पऱ्यो भन्ने कुरा एउटा चाहिँ उहाँलाई सजना वाकले कारवाही गरेर चाहिँ एउटा नसिहत एउटा रुल्स डेभलपमेन्ट आम जनताहरूलाई चाहिँ एउटा लेसन दियोस् अथवा एउटा इक्जाम्पल पेस गरोस् भन्ने तपाईँको चाहना हो? त्यही नै हो त्यही नै हो, तपाईँको 100% यही नै कुराहरू हुन्। कसैले गल्ती नै गरेको छ भने पनि हामी मान्छे मान्छेले केही गर्न पाउँदैन, कानुनअनुसार हामी जानुपर्छ चल्नुपर्छ। अधिकार कर्मी भनेर अधिकार दिनको लागि अरूको हक र अधिकार दिलाउनको लागि हक अधिकार दिलाइदिने कानुनसम्म हक अधिकार दिलाइदिने व्यक्तिलाई पो अधिकार कर्मी भनिन्छ। कानुनलाई हातमा लिने कब्जामा लान लिन खोज्ने मुठीमा राख्न खोज्ने मै हो डन मै हो सर्वश्रेष्ठ भनेर अरूलाई जथाभावी जेपिटी गर्न खोज्ने अधिकार कर्मी हुँदैन। यो गल्ती नै हो, त्यही भएर भोलिका दिनहरूमा यस्ता कार्य न महिला न पुरुष कसैले पनि गर्न नखोजोस्, नगरौँ कानुनले राज्यमा, कानुनको पालना गरौँ, कसैले कानुनलाई हातमा लिने काम कानुनलाई मुठीमा लिने काम नगरौँ। केही गरी आफूमाथि आरोप आए भने त्यो आरोपको सामना गर्न सिकौँ भन्ने कुराहरू हुन्छ, धेरै कुराहरू छ। त्यसैले वागले माथि जे जे यस्ता भनौँ न आरोपहरू आएर उनलाई थुनियो नि अब उनले पछि निक्ले पनि पुष्टि गर्न पर्यो सबै कुराहरू, ठगीका कुराहरूदेखि लिएर सबै कुराहरू आएका छन्। उनले गल्ती गरेको मैले कालो मसो लाएँ भनेर उनले सान देखाए पनि कानुनले त्यसलाई अपराधी मानिसकेको छ, वकिलहरूले पनि बोलिसकेको छन् यस्तो गर्ने यस्तो हरकत गर्नेलाई 3 वर्ष जेल 30,000 जरिमाना हुनुपर्छ भन्ने कुराहरू पनि भनि ऊ गरिसकेको छन्, सबैले उनलाई ठोकिसकेको छन्। तर तपाईँको के हो भने कुशल पत्रकार भनौँ न अथवा पत्रकारलाई मार्न अफिसमा आएर मार्न खोजेका त्यो रिहाब सेन्टरका व्यक्तिहरू मार्न आउँदाखेरि कुटपिट गर्दा पनि तपाईँको माफी त दिएकै हुन्। अब सुध्रिन्छन् भने लक्ष्मी गदालले पनि माफी दिन सक्छिन्, तर नेपाली धेरै नेपालीको आक्रोश के छ भने माफी दिनुहुन्न, यसलाई कोच्नै पर्छ भन्ने कुरा छ। तर रूपक माहेश्वरीको मनमा दया माया छ, शत्रुलाई पनि शत्रुमाथि भनौँ अथवा दुश्मनमाथि पनि माया छ तपाईँको, कसैले कसैलाई कोच्ने हो भने यस्तो सडाउने भन्ने कुराहरू मेरोमा चाहिँ सोच छैन। त्यही भएर लक्ष्मी गदालले के गर्छिन् माफी दिन पनि सक्छिन्, अथवा तपाईँको उनी निक्लिन्छन् भने उनीमाथि आएका आरोपको सामना गर्ने हो, अनि अर्को कुरो गदालको ज्यान धनको सुरक्षामाथि सुरक्षा चाहिँ उनले दिन सक्नु पर्यो। तपाईँको कानुनबाट भनौँ अथवा प्रहरी प्रशासनबाट मेलमिलाप हुन्छ त यसै गरी हुन्छ भन्ने कुरा म गर्न चाहन्छु। अरू गलत कार्य कसैले पनि नगरौँ भन्न चाहन्छु, आवेशमा आएर गलत कार्य कसैले पनि नगरौँ, होसमा जोस नगुमाउँ भन्ने कुराहरू हुन्छ, सबै कुराहरू हुनुपर्छ भन्ने कुराहरू मैले चाहिँ भन्न चाहन्छु। हस् अन्ततिर छौँ रूपकजी हामी, अब जाँदा जाँदै ती ओरेन्जवाली लाई कस्तो किसिमको कारवाही गर्नुपर्छ, सकेसम्म छिटोभन्दा छिटो पक्रेर कारवाही गरोस् भन्ने तपाईँको चाहना हो, कस्तो किसिमको कारवाही हुनुपर्छ? तपाईँको कारवाही भइदियो भने हुन त त्यति बेलै
ओरेन्ज वालिस वालिस सबैलाई पर्सा भन्ने अर्का घरमा तोडफोड गर्न जाने, अर्कालाई दब दब्काउन जाने, अर्कालाई कुट्न जाने जाने भनेर एक दुई गाला चटकन गरेर त्यही बेला समातेर लर थुन्न लानुपर्थ्यो। अनि ठिक हुन्थ्यो अपराधीलाई सास सपोर्ट दिन खोज्दाखेरि अथवा के अपराध गरे अथवा यो गलत हो कि गलत होइन भनेर सोच्नु पर्दैन, विचार गर्नु पर्दैन। रूपक वासुलाई कसैले एक अर्ब दिन्छु यस्तो गर्न हिँड उस्तो गर्न हिँड भन्यो भने जाँदैन कि, त्यो त दिमाग खुबी हुन पऱ्यो नि त, गोबर भरेको गोरु दिमाग बोझो दिमाग बनाएर हुन्छ त। त्यही भएर ओरेन्ज वालीलाई भन्दै हुनुहुन्छ तपाईँ हो, ओरेन्ज वाली सबै भोलि ओरेन्ज हुन्छ अथवा तपाईँको रेड हुन्छ, ओरेन्ज सबै सबै हुन्छ नि, जो पनि तपाईँको भोलि जो पनि हुन्छ नि। अब त्यही भएर सबैले सम्झिनु पर्छ तपाईँको यस्ता गलत कार्यहरू कसैले पनि गर्न हुँदैन। सोझो मान्छे भन्दा दुःख दिन हुन्न, सोझोलाई फसाउन खोज्ने अथवा कुट्न खोज्ने मार्न खोज्ने यस्ता कार्यहरू गर्न हुँदैन भन्ने कुरा हो। सोझो मान्छे पनि ताल पऱ्यो फेरि अपराध चाहिँ बन्न सक्छ है। फेरि ती कुराहरू सबै हामीले बुझ्न सक्नुपर्छ। अब मिलेर बसौँ, शान्तिमा बसौँ, प्रेमको भाव राखौँ, मायाको भाव राखौँ भन्न चाहन्छु। त्यही हस् त रूपकजी, यहाँले खबर नेपाल टिभीले यहाँको अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् तपाईँलाई पनि धेरै धेरै धन्यवाद, जनतालाई पनि भनौँ अथवा मलाई साथ सपोर्ट हौसला माया दिने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पनि मेरो आवाजलाई बुलन्द रूपमा देश र जनताको लागि सुनाउन धेरै अहम भूमिका खेलिदिइरहनु भएको छ। आगामी दिनहरूमा पनि मेरा कुराहरू विचारहरू राख्न पाइरहोस्, कुनै बेला केही गलत होला नि त्यसको लागि जनताहरूले भनौँ अथवा सबैले सम्झाउने बाटो दिनुहोला, अगाडि बढ्नको लागि हौसला दिइरहनु होला भन्न चाहन्छु। हस् यहाँलाई धेरै धेरै हस् नमस्ते।